संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। आज हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ, सधैँ झैँ आज पनि उही समयमा यहाँहरूमाझ उपस्थित भएका छौँ। सर्वप्रथम त हामी सबैको महत्त्वपूर्ण चाड पर्वको रूपमा हामीले होलीलाई मनाउने गर्दै आइरहेका छौँ। रङको पर्व, रङहरूको पर्व भनेर पनि हामी मनाउँछौँ। निकै रमाइलो पर्व होलीको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। नजिकिँदैछ, धेरै ठाउँमा होलीका कार्यक्रमहरू पनि हुन थालिसकेका छन्। आज हामीले यही विषयमा कुरा गर्नको लागि एकजना व्यक्तित्वलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर, यहाँहरू सबैले चिन्नु भएको, सबैको चिर परिचित अनुहार यज्ञराज उपाध्याय, संस्कृतविद, गायक, प्राज्ञ, उहाँलाई हामीले आज होलीका बारेमा कुराकानीका लागि यहाँ निम्त्याएका छौँ। होली विशेष आज हाम्रो कुराकानी रहनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। मैले यहाँ भनिसकेँ, आज हामी होली विशेष, हाम्रो होलीका लागि हामी कसरी मनाउँछौँ, के छ, यही विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा प्रवेश गर्नुभन्दा पहिला यहाँ एउटा कुशल गायक हो, एउटा गायन यहाँको निकै नै राम्रो, त्यसमा पनि सबै खालका गीत गाउने एकजना कुशल व्यक्तित्व गायक हुनुहुन्छ। देउडाको बारेमा केही भनिदिनुहोस्, त्यसपछि हामी होलीका बारेमा कुरा गरौँ। हजुर, अवश्य पनि हामी सुदूरपश्चिमवासीहरू, हामीहरूले गाएका गीतहरूलाई अहिले डेउडा भन्ने गरिएको छ, होइन? र मेरो अध्ययन अनुसार मैले डेउडा र देउडालाई अलग तरिकाले परिभाषित गरेको मैले भेटाएको छु। देउडा भनेको देवस्तुति, देवचरित्र, देवगाथाहरू, होइन? जस्तै अब अहिले होली हाम्रो नजिक आएको छ र यो होलीमा गाइने जुन गीतहरू हुन् त्यसलाई देउडा भन्ने गरिन्छ। त होलीमा मुख्य गरेर चाहिँ नि देव देवताका चरित्र गाथाहरू, भक्ति गाथाहरू, प्रकृति वर्णन, स्थानीय देव देवताका वर्णन सहितका गीतहरू त्यहाँ प्रस्तुत गरिने गरिन्छ। त्यसैले देव भनेको देवता, ऊ भनेको उपासना, ता भनेको तारिफ गरेर त्यसलाई डाक्ने, आमन्त्रित गर्ने, होइन? देव देवताहरूको विशेष चाडपर्वहरूमा उनीहरूलाई आमन्त्रित गरेर, उनीहरूका चरित्र गाथाहरू गाएर उनीहरूलाई बोलाउने, आमन्त्रित गर्ने भन्ने यसबाट बुझिन्छ। अब त्यस्तै गरेर डेउडा भनेको हामीले न्याउल्या खेलहरू खेल्छौँ सुदूरपश्चिमको, मुख्य गरेर त्यो न्याउल्या खेल हो, न्याउल्या गीतहरू हुन्। अब केही समयपछि त्यसलाई चाहिँ नि देउडा भनेर भन्ने गरियो। त्यो किन भन्ने गरियो भने हामीले न्याउल्या खेल्दाखेरि हाम्रो खुट्टाको स्टेपहरू डेढ स्टेपमा चाल्छौँ, हामी पैतोल भन्छौँ त्यो खुट्टाको। अरू गीतहरू, झ्याउरे गीतहरू मादलको तालमा गाइन्छन् भने हाम्रो न्याउल्या खेल खुट्टाको पैतोल मिलाएर खुट्टाको चालमा खेलिने गरिन्छ, होइन? त त्यसैले हामीले गाउँदाखेरि पनि डेडीको प्रमुखता हुने, सबै गीतमा होइन, धेरै जस्तो गीतमा हामीले एउटा पङ्क्ति पुरा लिन्छौँ र एउटा पङ्क्ति आधा लिन्छौँ गाउँदाखेरि पनि। त गाउँदाखेरि पनि डेडीको प्रमुखता र हामीले खुट्टा चाल्दाखेरि पनि डेढ स्टेपमा खुट्टा चाल्ने डेडीको प्रमुखता र गोलाकार रूपमा डेउडी पारेर खेलिने भएको हुनाले यसलाई चाहिँ नि डेउडा भनिएको हो। हजुर, मतलब यो डेउडा न्याउले नै डेउडा हो, न्याउल्या, न्याउल्या खेल, न्याउल्या खेल, न्याउल्या गीत, होइन? जस्तै अब हाम्रा सङ्गीतका सातवटा सुरहरू छन्, होइन? ती सातवटा सुरलाई ईसा सम्वत दोस्रो शताब्दीका विद्वान महर्षि मन्डुकले चराचुरङ्गी र पशु पन्छीहरूको आवाजको अनुकरण गरेर यी सातवटा स्वरको अभ्युदय भएको भनेर आफ्नो मान्यतालाई अगाडि सार्नुभएको छ भने चार्ल्स डार्विन र आइन्स्टाइनले पनि त्यही मान्यता अघि सार्नु भएको छ। त त्यसैले हामीलेलाई यो अनुसारले बल पुगेको छ कि जस्तै हाम्रो न्याउली गीत, जुन न्याउल्या गीतहरू छ, त्यो न्याउली चरीको सुमधुर स्वरबाट त्यसको व्युत्पत्ति भएको हो भन्ने भनाइरहेको छ, होइन? त यो कुरालाई चाहिँ नि चार्ल्स डार्विन, आइन्स्टाइन र ती चाहिँ मन्डुकको त्यो भनाइले पनि त्यसलाई चाहिँ नि पुष्टि गरेको छ। त त्यसैले न्याउल्या गीत गाउने, न्याउल्या खेल खेल्ने हाम्रो परम्परा पहिले त्यो नै हो, होइन? केही समयपछि यसलाई चाहिँ नि डेउडा भन्ने गरियो,
होइन अब सबैको जनजीव रूपमा झुन्डियो हामी सबैले अब डेउडा भनेर हामीले चिन्न थाल्यौँ तर मुख्य गरेर न्याउल्या गीत र न्याउल्या खेल नै हो यो हजुर हामीले कतिपय ठाउँमा यस्तो पनि सुनेका छौँ हामीलाई नै केही साथीहरूले भन्नुहुन्छ तपाईँहरू डेउडा भाषा बोल्नुहुन्छ भन्नुहुन्छ क्या हामी डेउडा भाषा बोल्छौँ त त्यो हुँदै होइन नि बहिनी त्यो त देउडा भाषा त हुँदै होइन हाम्रो भाषा भनेको त नेपाली भाषा नेपाली भाषाको जननी होइन नेपाली भाषाको अभ्युदय अथवा उत्पत्ति भएकै हाम्रो क्षेत्रबाट कर्णालीको सिन्झा क्षेत्रबाट यो बोलीचालीमा आयो र तत्कालीन अवस्थामा खस राजाहरूले राज्य गरिरहेका थिए र त्यो क्षेत्रलाई खसान क्षेत्र भनिन्थ्यो त्यो खसान साम्राज्य अनि चाहिँ उता चाइनाको खार क्षेत्रसम्म यता चाहिँ भारतको कुमाउँ गढवाल अल्मोडासम्म र यता चाहिँ त्रिशुलीसम्म गण्डक क्षेत्र पुरै चाहिँ होइन त्यहाँसम्म फैलिएको त्यो एउटा सम्भ्रान्त ठुलो चाहिँ राज्य थियो र तत्कालीन खस राजाहरूले यसलाई राजकीय भाषाको मान्यता दिए तत्कालीन अवस्थामा नेपाली भाषा बोल्नु ब्राह्मणहरूले त त्यो कस्तो अछुत जस्तो सम्झिन्थे र संस्कृतको बढी प्रचलन थियो होइन त त्यसपछि खस राजाहरूले यसलाई राजकीय भाषाको मान्यता दिएर राष्ट्रभाषाको रूपमा उनीहरूले अगाडि सारेपछि यसलाई चाहिँ खस भाषा पनि भनिन थाल्यो सिन्झा क्षेत्रबाट यसको अभ्युदय भएको हुनाले सिन्झाली भाषा पनि भनिन थाल्यो र त्यही भाषा जब त्यहाँबाट सर्दै सर्दै पूर्वतिर आयो र यसले पूर्ण विकसित भयो र अनि यो नेपाली भाषा को यसले मान्यता पायो र नेपाली भाषा भनेर कहलाए जस्तै अब हामी उदाहरणको रूपमा हामीले अहिले पनि अछाममा जुम्लादेखि हाम्रो अछाम बझाङ अब यता चाहिँ दार्चुला बैतडीको अलि फरक छ होइन अब शब्दहरू भए पनि हाम्रो बोल्ने टोन चाहिँ अलि फरक छ होइन भने हामी अहिले पनि जिउका त्यो त्यही भाषा बोलिरहेका छौँ जस्तै उदाहरणको लागि चाहिँ भानुभक्तले रामायण लेख्नु हो होइन भानुभक्तले रामायण लेखेको अवस्थामा पनि उहाँले त्यही भाषा बोल्नुहुन्थ्यो होइन एक दिन नारद सत्य लोक पुगी गया लोकको गरु हित भनी बरमा ताहि थिया पर्या चरणमा खुसी गराया पनि अब यसरी आया गया भया भनेर उहाँले त्यो प्रयोग गर्नुभएको छ त्यसपछि पृथ्वीनारायण शाहले 18 औं शताब्दीमा पृथ्वीनारायण शाहले शासन गर्दाखेरि पनि उहाँले शासनको बागडोर सम्हाल्दासम्म पनि यो भाषा जिउका त्यौँ त्यही अवस्थामा थियो पृथ्वीनारायण शाहका जति पनि दिव्य उपदेशहरू छन् ती त्यसै भाषामा लेखिएका छन् जस्तै मेरा साना दुःखले आर्ज्याको मुलुक होइन चार जात 36 वर्णको फुलबारी हो सबैलाई चेतना भया भनेर उहाँले चाहिँ लगायतका जति पनि दिव्य उपदेश छन् त्यसमा पनि उहाँले आया गया भया भन्ने त्यही चाहिँ भाषा प्रयोग गर्नुभएको छ र तत्कालीन अवस्थाका जति पनि सनद पत्रहरू ताम्रपत्रहरू जे जस्तो चाहिँ लेखिएका छन् ती पनि सबै त्यसै भाषामा छन् त त्यसैले हाम्रो नेपाली भाषाको प्राचीन स्वरूप हो डेउडा भनेको त एउटा चाहिँ हाम्रो भन्नु न गीत सङ्गीतको एउटा ताल जस्तै हो अहिले चाहिँ सबै गीतलाई डेउडा भन्न थालियो अनि मैले पहिला पनि यहाँलाई निवेदन गरेँ अब सबैको जनजीव रूपमा झुन्डिसकेको कुरालाई हामीले थुतेर निकाल्न सक्दैनौँ होइन त त्यसैले हामी सबै डेउडा भन्छौँ डेउडा भनेरै चिनिएको छ हामीले डेउडा नै भन्नु पर्दछ होइन तर डेउडा भाषा होइन त्यो अल्प ज्ञान हो होइन त्यसैले अनाभ्यासे विषम शास्त्रम मजिरने भोजनम विषम भन्छ के अभ्यास नगरेको शास्त्र अध्ययन नगरेको शास्त्र र बढी खाएको खाना विष समान हुन्छ भन्छन् र अहिले हाम्रो त्यहाँको संस्कृतिको सवालमा भाषाको सवालमा पनि त्यही हुन गएको छ अध्ययन गरेको छैन होइन अनि मान्छेहरूले ए तपाईँहरूले त देउडा भाषामा बोल्नुहुन्छ तपाईँको देउडा भाषा भनेर भन्छन् यो सरासर गलत कुरा हो हजुर उहाँहरूले यसो भनिरहँदाखेरि यो हाम्रो एउटा गीत सङ्गीतको रूपमा हामीले लिन्छौँ हाम्रो संस्कृतिको रूपमा देउडालाई लिन्छौँ खास भाषा हाम्रो नेपाली भाषा हो तपाईँहरूले जे बोल्नुहुन्छ त्यो भाषा नै हाम्रो भाषा नै त्यही हो भन्न हामीले भन्नु पर्यो हामीले भाषाको कुरा गरिसक्यौँ देउडाको कुरा यहाँले भनिसक्नुभयो अब हामी प्रवेश गरौँ होरी हजुर नेपालभरि अझ भनौँ धेरै ठाउँमा नेपालभन्दा बाहिर पनि होरी मनाइन्छ आफ्नो तरिकाले मनाइन्छ विशेष गरी यो होरीको पौराणिक यो महत्त्व के छ यो कहिलेदेखि आयो होला प्रचलनमा र पछिल्लो समयमा यो अलिकति विकृत रूपमा भइरहेको छ यसको सुरुवातदेखिका यहाँलाई ज्ञान भएको कुराहरू हजुर कुरा के हो भने होरी एउटा मनोरञ्जनको पर्व हो सद्भावको पर्व हो रङ र अबिरको पर्व हो र एक अर्कामा सद्भाव साँटा साँट गरेर मनाउने पर्व हो र यसमा सत्यको विजय र असत्यको पराजय पनि चाहिँ जोडिएको छ यसको किंवदन्ती अनुसार हिरण्यकश्यपकी बहिनी होलिकाले
आगोमा जलेर नष्ट नहुने वरदान प्राप्त गरेकी थिइन्। त्यसैले प्रह्लादलाई मार्नको लागि हिरण्यकश्यपुले आफ्नो बहिनीलाई प्रह्लादलाई काखमा लिएर त्यो चाहिँ नि आगोभित्र बस्ने आदेश दियो र त्यसपछि प्रह्लादलाई लिएर होलिका आगोभित्र गइन्। तर अब प्रह्लादलाई भगवान् विष्णुको आशीर्वाद प्राप्त थियो र प्रह्लादलाई केही पनि हुन सकेन र चाहिँ नि होलिका जलेर त्यहीँ भस्म भइन्। त त्यसैले त्यही समयबाट होइन एउटा असत्यको हार भएको र सत्यको विजय भएको खुसियालीमा रङ अबिरहरू छरेर फुलका मालाहरू लगाएर होली खेल्ने परम्पराको थालनी भएको भन्ने एउटा मान्यता रहेको छ। र त्यस्तै गरेर अर्को एउटा मान्यता छ, रघु नाम गरेका एउटा राजा थिए र उनको राज्यमा ढुण्डा नाम गरेकी एउटा राक्षसी थिइन्। ती राक्षसीले बाल बालिकाहरूलाई असाध्यै दुःख दिने, सताउने, मार्ने जस्तो कामहरू जाने गर्थिन्। त्यसपछि त्यो राज्यका प्रजाहरू आफ्नो राजा रघु कहाँ गएर बिन्ती चढाए, चाहिँ राजा हामीलाई चाहिँ यो राक्षसीले असाध्यै सताएको छ, होइन यो ढुण्डा भन्ने राक्षसले, अब के गर्ने, हाम्रा बालबच्चाहरूले त को त हामी संरक्षणै गर्न नसक्ने भयौँ। भनेपछि राजा रघुले आफ्ना गुरुसँग यस बारेमा सल्लाह गरे र ती ढुण्डाले शिवबाट चाहिँ नि एउटा यस्तो वर प्राप्त गरेकी थिइन्, सामान्य अवस्थामा उनी नमर्ने, उनी बाल क्रीडा, बाल मनोरञ्जन र बाल महोत्सव आयोजना गरेपछि त्यसैको प्रभावले मात्र उनी मर्न सक्ने वर प्राप्त गरेकी थिइन्। र उनको गुरुले त्यो कुरा भनिसकेपछि त्यसपछि राजा रघुले बाल क्रीडा, बाल मनोरञ्जन सहितको बाल महोत्सवको आयोजना गर्नुभयो र अनि त्यसपछि ढुण्डाको मृत्यु हुन गयो। र ढुण्डाको मृत्यु भइसकेपछि अनि सबै बालबालिकाहरू रमाए, गाउँलेहरू पनि सबै रमाए, प्रजाहरू रमाए, उनीहरूले अबिर यात्रा गरे, फुलका मालाहरू लगाएर अनि चाहिँ एकदम मनोरञ्जन चाहिँ को सुरुवात गरेर त्यहीँबाट होलीको थालनी भएको भन्ने भनाइ पनि रहेको छ। र त्यस्तै गरेर द्वापर युगमा भगवान् कृष्णले राधिका र गोपिनीसँग अत्यन्त रमाइलोको साथ अबिर यात्रा गर्दै, फुलहरूको वर्षा गर्दै चाहिँ होली खेलेको र त्यहीँबाट यो कर्मिक रूपमा अगाडि बढ्दै कुमाउँ गढवाल हुँदै चाहिँ यो अनि चाहिँ सुदूरपश्चिम क्षेत्रमा पनि यसको प्रवेश गरेको भन्ने भनाइ छ। हामीले मनाइरहने होलीमा भन्दा हामीले सबैसँग मनाउने होली भन्दा अछामको होली विशेष मानिन्छ र त्यसको वेशभूषा फरक छ, आफ्नै प्रकारको छ र निकै नै रमाइलोसँग मनाउनु हुन्छ। त्यहाँको होली र अन्य ठाउँकोमा खास के हो फरक? असाध्यै राम्रो प्रश्न गर्नुभयो बहिनी यहाँले। र अहिले होली भन्ने बित्तिकै हामीले काठमाडौँ लगायतका जति पनि सहरहरूमा देख्छौँ त्यहाँ हिलो छ्यापाछ्याप गर्ने, नालीको चाहिँ दुर्गन्धित पानीहरू ल्याएर मानिसको एउटा भन्नुहोस् न स्वास्थ्यलाई असर पर्ने गरेर त्यो पानीहरू छ्यापाछ्याप गर्ने, लोलाले हानेर हाम्रो महिला दिदीबहिनीहरूलाई बाटोमा हिँड्न नै एउटा असहज परिस्थितिको सिर्जना गर्ने, त्यस्तै गरेर हाम्रो स्वास्थ्यलाई एउटा नकारात्मक असर पार्ने विभिन्न किसिमका केमिकल हरू पनि चाहिँ शरीरमा दलेर त्यस्तो गर्ने प्रवृत्ति आज यहाँ चाहिँ देखिएको छ। जुन एउटा सभ्य र सुसंस्कृत होली हो त्यो अहिले विकृत रूप त्यसको यहाँ चाहिँ देखिएको छ, त्यो वास्तविक होइन। त हाम्रो अछामको होली साँच्चिकै यो देशमा सबैभन्दा उत्कृष्ट होलीको रूपमा रहेको छ। मैले यहाँलाई पहिले पनि निवेदन गरेँ, भगवान् कृष्णले द्वारिकामा होइन चाहिँ गोकुलमा राधा र गोपिनीहरूसँग अत्यन्त उत्साहपूर्वक होली खेल्नुभयो र त्यसपछि त्यो कर्मिक रूपमा भन्नुहोस् न चाहिँ यो कुमाउँ अल्मोडा त्यहाँ हुँदै त्यहाँ पनि चितेन त्यो होली खेलियो र त्यसपछि त्यहाँबाट सर्दै सर्दै नेपालका पनि विभिन्न भूभागहरूमा यो आयो र अछाममा पनि 11-12 शताब्दीबाट नै होली खेल्ने परम्पराको थालनी भएको भन्ने कुराहरू पनि पाइन्छ। तर मुख्य गरेर 17 शताब्दीको मध्यमा लगभग 1750 हाराहारीमा अछामका राजा भानशाहको कुमाउँ गढवालमा उहाँको विवाह भयो र उहाँको जेठी रानी जब उहाँबाट विवाह भएर आइसकेपछि अछामको कालीमाटीमा कालीमाटी गढी भनिन्छ अनि त्यहाँ उहाँको चाहिँ त्यति बेला राजधानी थियो र अनि त्यहाँ आइसकेपछि अब कुमाउँ गढवालको आफ्नो होरी उनले त्यहाँ पनि खेलाउने इच्छा जाहेर गरिन् रानीले। त्यसपछि अनि राजा भानशाहले त्यो कुरा कुमाउँ गढवालमा आफ्नो ससुरालीलाई पुर्याएपछि अनि उहाँ कुमाउँ गढवालबाट
अनि ताइपा लगाउने दमाई त्यो बजाउनेलाई ताइपा लगाउने भनिन्छ त्यसमा ढोल अनि नरसिङ्गो हैन झ्याली बजाइन्छ हैन र त्यो ताइपा लगाउने जितारी र अनारी दमाई अनि वज्र भाषामा लेखिएको त्यो होलीको बही त्यो जुन देउडा भनिन्छ त्यो देउडाको चाहिँ नि बही अनि कुमाउँ गढवालबाट उनीहरूले त्यहाँ पठाए कालीमाटीमा र वैद्यनाथमा सर्वप्रथम त्यो वज्र भाषामा लेखिएको होलीको देउडाको होली खेल्न सुरुवात भयो र त्यसपछि त्यो वज्र भाषाको देउडासहितको होली पनि असममा सुरुवात भयो तर होलीको थालनी त एघारौँ बाह्रौँ शताब्दीबाट नै भइसकेको त्यहाँ पाइन्छ र त्यसपछि केवलानन्द दण्डी स्वामी 19 शताब्दीको मध्यतिर 1965 लगभग उनी भारतीय मूलका थिए र उनी अछाममा आए र अछाममै बसोबास गरे त्यही पहिला योगी थिए पछि गृहस्थी जीवन पनि उनले त्यहाँ चाहिँ बिताए र त्यसपछि उनीले सरल रूपमा होलीका डेउडाहरू सिर्जना गरेर अछाममा उनले झन् त्यो होलीलाई सरल रूपमा खेलाउने परम्परा गरे त त्यसैले अछाममा होली मुख्य गरेर शिवरात्रिको दिन अछामका जुन एउटा गर्खाहरू छन् खुलाल खप्तडीहरूका गर्खा जस्तै पर्वा पायल लुङ्रा गाजरा यी ठुला ठुला गर्खाहरूमा शिवरात्रिको दिन दोस्रो बिहान शिवरात्रिबाट नै होली जगाएर लिने परम्परा छ र अनि जसले शिवरात्रिबाट होली जगाएर लिन्छन् वैद्यनाथबाट त्यसको समापन पनि वैद्यनाथमै ल्याएर गर्ने परम्परा भएको छ तर मुख्य गरेर गाउँघरमा शुक्ल अष्टमीबाट होलीको सुरुवात हुन्छ अष्टमीको दिनमा आफ्नो घरको पटाङ्नीमा होइन पटकानी भन्छ त्यहाँ पटाङ्नीमा सार्वजनिक स्थलमा होलीको चाहिँ होली जगाउने भनिन्छ होलीको सुरुवात गरिन्छ र त्यसपछि कर्मिक रूपमा नवमी दशमीसम्म राति खेलिन्छ र एकादशीको दिनबाट दिउँसो 3-4 बजेबाट खेल्न सुरु हुन्छ र अनि पूर्णिमाको दिनमा होलिकाको विसर्जन हुन्छ जुन एउटा दृश्य आउँछ आँखामा होइन हजुर जुन बयान यहाँले यस्तो भेषभूषा भनेर गर्नुभयो केही चरणहरू यहाँलाई याद छ होला हाम्रा दर्शकहरू पनि हेरिराख्नु भएको छ यहाँका कुरा सुनेर रमाइराख्नु भएको छ उहाँहरूलाई ओहो यस्तो पो रहेछ भन्ने लागिरह होला त्यो होलीमा गाउने ती केही शब्दहरू केही लाइनहरू यहाँलाई याद छ हजुर अवश्य पनि अब मैले यहाँलाई चाहिँ पहिला निवेदन गरेँ 17 शताब्दीमा जुन कुमाउँ गढवालबाट वज्र भाषामा लेखिएको होलीको बही त्यहाँ ल्याए डेउडाको त्यो अहिले पनि यथावत रूपमा छ त्यहाँ होइन र त्यहाँ कालीमाटीको होली अत्यन्त प्रसिद्ध होली पनि हो अछामको त त्यो वज्र भाषामा लेखिएको होलीको धेरै शब्दहरूको अर्थ हामीलाई पनि आउँदैन होइन र अब एउटा म पहिला त्यो सुनाउँछु है ए हो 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 रसिया पहिली किरण बन बेली त मौजौको रौ रसिया ए हो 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 रसिया पहिली किरण बन बेली त मौजौको रौ रसिया ए कति गोरी कति साओरी हो हो रसिया कति जनी चली बजार त मौजौको रौ रसिया ए दुई गोरी दुई साओरी हो हो रसिया चारै चलिछन् बजार त मौजौको रौ रसिया अब जस्तै यसमा हेर्नुहोस् है अब यो लयमा कति ठुलो मिठास छ होइन तर हो रसिया रौ रसिया गोरी साओरी होइन जुन यी शब्दहरू छन् यसको अर्थ हामी पनि अहिले बुझ्दैनौँ तर यो चाहिँ के हो भने कुमाउनी भाषा गढवाली भाषाका शब्दहरू हुन् अहिले पनि कुमाउँ र गढवालमा यही भाषामा यही शब्दहरू प्रयोग गरेर त्यहाँ पनि होली खेलिने गरिन्छ तर यसरी होली खेल्दाखेरि यो हातको पनि हाउभाव हुन्छ हातको चाल हुन्छ अनि त्यसपछि खुट्टाको चाल हामी अरू डेउडा खेल्दाखेरि डेढ स्टेपमा खुट्टा चाल्छौँ र यसमा डेढ स्टेपदेखि 4 स्टेपसम्म खुट्टा चालिन्छ र 4 स्टेपमा चाल्दाखेरि त्यसलाई पौपट भनिन्छ होइन त त्यसैले गर्दा हाउभाव सहित मुखले गाउने खुट्टाले पनि चाल्ने अनि हातले पनि चाल्ने अनि घुमाउरो गरेर फर्किने यी विभिन्न चाल र ढालमा चाहिँ यो होली चाहिँ खेलिने गरिन्छ अब मैले यो वज्र भाषाको कुरा गरेँ अब त्यसपछि गएर हाम्रो जुन डन्डी स्वामी आए असममा उनले सरल रूपमा होलीका डेउडाहरूको उहाँले चाहिँ थालनी गर्नुभयो लेखेर चाहिँ होली खेलाउन थाल्नुभयो र अब म एउटा शिव स्तुति शिवको चरित्र वर्णन सहितको एउटा सुनाउँछु शिव नाचे सदा शिव बम्भोला शिव नाचे सदा शिव बम्भोला
शिव नाचे सदा शिव बम भोला, शिव नाचे सदा शिव बम भोला, शिव नाचे सदा शिव बम भोला। ये शिव मकुट में गंगा विराजे, ये शिव मकुट में गंगा विराजे, लटुरी लटुरी की लोला, शिव नाचे सदा शिव बम भोला, शिव नाचे सदा शिव बम भोला। ये डिम डिम डमरू बाजी रह्यो रे, ये डिम डिम डमरू बाजी रह्यो रे, हात विभूति की गोला, शिव नाचे सदा शिव बम भोला, शिव नाचे सदा शिव बम भोला भनेर यो शिवको चरित्र बनाउनु भयो हैन। अब त्यसपछि गएर अब कृष्ण होइन, अब कृष्णको जन्मलीला लगायतका उहाँका चाहिँ सम्पूर्ण चरित्रहरू हुन्छन्। अब यो त मैले एक एक टुक्का मात्र मैले गाएँ, यो लामो कुराहरू हुन्छ होइन। अब जस्तै शिवको ब्रिज कुञ्ज म धम्म मचाइ होरी, ब्रिज कुञ्ज धम्म मचाइ होरी, ब्रिज कुञ्ज म धम्म मचाइ होरी। ये कहाँ जन्म्या कृष्ण कन्हैया, ये कहाँ जन्मिन राधा गोरी, ब्रिज कुञ्जम धम्म मचाइ होरी। ये गोकुल जन्म्या कृष्ण कन्हैया, ये गोकुल जन्म्या कृष्ण कन्हैया। ए मथुरा में जन्मे सीता राधा गोरी, ब्रिज कुञ्जम धम्म मचाइ होरी। मथुरामै जन्मी राधा गोरी, ब्रिज कुञ्जम धम्म मचाइ होरी। यो चाहिँ राधा कृष्णको, यो राधा कृष्णको भयो हेर्नुहोस् होइन। त त्यसैले गर्दाखेरि अब चाहिँ कहाँ जन्म्या कृष्ण कन्दैया होइन, कहाँ जन्मिन राधा गोरी भनेर भन्यो होइन। अब यो गोरी भन्ने शब्द बढी प्रचलन भएको हुन्छ, गोरी भनेको सायद प्रेमिका अथवा मायालु होइन त्यस्तो कुनै होला, अथवा केटी होइन, अथवा चाहिँ एउटा युवती भन्ने केही चाहिँ शब्द होला यो चाहिँ आएको होइन गोरी भनेर। त त्यसैले गर्दाखेरि अब चाहिँ गोकुल जन्म्या कृष्ण कन्दैया, मथुरामे जन्मी राधा गोरी भनेर यो भयो। जब उनीहरू चाहिँ जन्मेको बेला अनि चाहिँ उता चाहिँ एकदम धुम मचियो होइन, खेल्ने क्रममा जुन होली हामी खेल्छौँ नि, पुरुषहरू मात्रै होली खेलिरहेको हामी देख्छौँ अछामको जुन यहाँले अघि भन्नुभयो, त्यसमा महिलाहरूले त्यसरी खेल्नुहुन्न हो? हजुर, हाम्रो त्यहाँ चाहिँ होली खेल्ने परम्परा चाहिँ पुरुषहरूको मात्र छ होइन। अब जस्तै चाहिँ अब थारूहरूमा पनि राणा थारूहरूको जुन होरी छ नि, त्यो राणा थारूहरूको होरी पुरुष महिला दुइटैले खेल्छन् होइन, त्यो पनि एउटा प्रख्यात चाहिँ होरी हो उनीहरूको होइन। त हाम्रो चाहिँ जुन होरी हो, हाम्रो होरीमा महिलाहरू दर्शकको रूपमा मात्र बस्छन् र चाहिँ पुरुषहरूले मात्र होरी खेल्ने परम्परा छ। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, धेरै यो होलीको बारेमा धेरै कुराकानी गर्नुपर्ने थियो, तर पनि मैले यहाँलाई सोध्न छुटाएको र तर नभनी नहुने केही कुराहरू त्यस्तो छोटकरीमा बताइदिनु होला। हजुर एकदम है, अब म अलिकता फेरि एउटा गीत गाउँछु र त्यसपछि अब तपाईँको समय मिलेछ भने चाहिँ ऊ गर्नुहोला होइन। अनि अब यसमा होरीको वर्णनसहित अब एउटा लास्टमा होइन म एउटा गाउँछु अनि त्यसपछि चाहिँ अनि यसको समापनको बारेमा म केही कुराहरू बोल्छु होइन। आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो। ए होरीको बाजो ढोलकी सुनाई, ए होरीको बाजो ढोलकी सुनाई, खण्ड खण्ड नर सिङ्गो बजायो, आयो फागुन होरी मचायो भनेर यसरी चाहिँ जब गाइन्छ। अनि लास्टमा जब यसको समापनको दिनमा पूर्णिमाको दिनमा होइन एउटा मेलको रुखको हाँगा ल्याएर होइन जमिन मुनि गाडिन्छ अनि त्यसपछि गएर अनि घरको हाम्रो चाहिँ जुन छाना छाएको हुन्छ नि खरले, त्यो खरको एक मुठा खर ल्याएर अनि त्यहाँ राखिन्छ होली खेलेको ठाउँमा, अनि प्रत्येक होली खेल्ने खेलाडीहरूले हात हातमा त्यो खरहरू समाउँछन्
होइन अनि खरहरू समाउँदै खेल्दै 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 अनि त्यो खेल्ने ठाउँबाट उनीहरू बाहिर निस्किन्छन् अनि एउटा चौरमा अनि त्यो उसको चाहिँ रुखको हाँगा होइन त्यो मेलको रुखको हाँगा त्यहाँ गाडिएको हुन्छ र त्यहाँ एउटा चाहिँ मन्दिर जस्तो बनाइएको हुन्छ होइन अनि सबै खेल्ने खेल्नेहरू त्यतैतिर लाग्छन् खेल्दै होइन अब जस्तै ए रङ्गिलो होरी गइजान लाग्यो यो मुटु मेरो धड्कन लाग्यो भनेर होइन रङ्गिलो होरी गइजान लाग्यो मुटु मेरो धड्किन लाग्यो साथी सङ्गाती छुट्टिन लाग्या कसरी बिताउँदिन मैले होइन अब साथी सङ्गाती मेरा सबै छुट्टिन लाग्या म कसरी दिन बिताउँला भन्दै भन्दै अनि त्यो विरहयुक्त गीतहरू गाएर सबै त्यहाँ जान्छन् र अनि त्यो रुख गाडेको वरिपरि सबैले त्यहाँनिर खेल्छन् अनि हातमा समाएको त्यो चिर भन्छ त्यसलाई होइन अनि त्यो सबैले त्यसमा राख्छन् र अनि त्यसैमा ब्राह्मणले विधि पूजन गरेर अनि त्यसमा आगो लगाएर चिर दहन गरिन्छ अब त्यसपछि होलीको समापन भयो अनि समापन भइसकेपछि अनि फर्केर आउँछन् सबै चाहिँ खेलाडीहरू अनि त्यहाँ विभिन्न किसिमका खेलहरू खेलिन्छ सबैभन्दा त न्याउले अब न्याउले खेल भनेको त अब त्यहाँको जनजीवनका लागि होइन न्याउले नखेल्दासम्म त त्यो कसैको धितै मर्दैन होइन कुनै पनि चाहिँ हाम्रो मेला उत्सवहरू पूर्ण भएको नै मानिँदैन अनि न्याउले खेल्छन् र न्याउलेको भाका कस्तो हुन्छ सुरुमा भन्नुहुन्छ भने हो न्याउला ए स्याला कि सिटी क्यालौडी मले बाकी हो न्याउलाए स्याला कि सिटु क्यालौडी मले बाकी हो न्याउलाए गडा भया साइका बाउली दाइनी भयै हो न्याउलाए गडा भया साइका बाउली दाइनी भयै भनेर यसरी यो कोही भन्नुहुन्छ भने स्याला कि सिटी क्यालौडी मले बाकी भाँटी गडा भया साइका बाउली दाइनी भए माटी होइन त्यो खेल्दाखेरि किनकि न्याउले खेल त दिनौँ दिनसम्म खेल्ने प्रचलन थियो पहिला घन्टौँ घन्टासम्म खेलिन्थ्यो त त्यसैले गर्दा गोडा भया साइका बाउली होइन यी हातमा समाएका जुन हाम्रा हातका चाहिँ बाउलीहरू हुन् होइन यो गोडा हुने तुरुन्तै नछुटुन् र माटो हाम्रो लागि दाइना हो होइन माटोले पनि हामीलाई चाहिँ भनेर माटोलाई पनि पुकारिने गरिन्छ माटोको आशिष लिने गरिन्छ त्यसपछि अनि रम्की रममा झम्म बिरु रम्की रममा झम्म बिरु रम्की रममा झम्म बिरु रम्की रममा झम्म बिरु तमरी त चेली बारी रम्की रममा झम्म बिरु पानी काप ध्यारा बाइगै रम्की रममा झम्म बिरु हामरी त चेली बारी रम्की रममा झम्म बिरु मुज्यालामा सुत्याइकी छन् रम्की रममा झम्म बिरु भनेर यसरी यो चाहिँ महिला पुरुषहरूले यो पनि खेल्छन् होइन होइन तमरी त चेली बुहारी पानीका पुनेरा बाहेक तमरी चेली बुहारी त पानी ल्याउन पुनेरामा गइसकिन् तर मेरी चेली बुहारी त असाध्य अल्छी छन् अझ पनि मुज्यालामा सुतेकी छन् मुज्याला भनेको सुत्ने कोठा होइन मुज्यालामा सुतिरहेकी छन् भनेर यसरी चाहिँ रम्की रममा झम्म बिरु लगायतका खेलहरू खेल्ने रातभर चाहिँ रमाउने र अनि दोस्रो दिन अब त्यो होली खेलेर धित मरेको हुँदैन अनि धुल्यौडी भनेर अनि दोस्रो दिन दिउँसो चाहिने धुल्यौडीको रूपमा होली खेलेर यसरी चाहिने होली मनाउने गरिएको छ त त्यसैले हामीले यो होलीको जुन एउटा वास्तविकता हो यसलाई सधैँ आत्मसात गर्न सक्नुपर्दछ टिभी टुडेको बाडुली कार्यक्रम हेरेर बसिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा होलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु र यहाँको यो कार्यक्रम अत्यन्त चर्चित छ यसले संस्कृतिको संरक्षण सम्वर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हामी सबै हेर्छौँ यो कार्यक्रम त त्यसैले तपाईँकोले जुन यो कार्यक्रम चलाइराख्नु भएको छ तपाईँ धन्यवादका पात्र हुनुहुन्छ र निरन्तर यो कार्यक्रमलाई चलाइ नै रहनुहोला टिभी टुडेलाई बाडुली कार्यक्रमलाई र सफल एकदम चर्चित गायिका तथा प्रस्तोता चाँदनी बहिनीलाई पनि मुरी मुरी धन्यवाद दिँदै म पनि यहाँहरूबाट बिदा हुन्छु सबडुङ्गा कालीका लाग्या वनवासाका फुल कैठौ र फुल्याको होललाई मेरा दिलका फुल नमस्कार आफ्नो समय व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकबिन आजको बसाइमा हामीले संस्कृतविद वरिष्ठ देउडा गायक प्राज्ञ यज्ञराज उपाध्यायलाई पाहुनाको रूपमा निम्त्यायौँ र होरी विशेष कुराकानी उहाँसँग गऱ्यौँ उहाँले आफूले जानेका अध्ययन गरेका बुझेका देखेका धेरै कुराहरू होरीका बारेमा आफ्नो विचार राख्नुभयो धेरै नै विस्तृत रूपमा उहाँले हामीलाई यस विषयमा जानकारी गराउनु भयो यहाँहरूलाई पनि आजको कार्यक्रम रमाइलो लाग्यो होला उहाँका कुरा जुन हामीले नसुनेका कुराहरू पनि उहाँले गाएर यहाँ हामी माझ पस्किनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको बसाइ यहाँहरूलाई रमाइलो लाग्यो होला भन्ने
हामीले विश्वास लिएका छौँ। जाँदा जाँदै फेरि होरीको यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।